सरकारी ब्याजसँग सम्बन्धित समस्यालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएर सुरुमै यही विषयमा आयोग बनाउने, कानुन संशोधन गर्ने कामहरू गर्यो र अहिले फेरि कैयन ठाउँमा व्यावहारिक रूपमा समस्याको समाधान नभएको भन्ने कुरा पनि आयो र अहिले मिटर ब्याज पीडितहरू अब काठमाडौँमा आइपुग्नु भएको छ भन्ने पनि छ र सरकारले गम्भीरतापूर्वक लिएको छ यसलाई समस्या समाधानमा दिएर सरकार अगाडि बढ्छ उहाँहरूसँग छलफल गरेर अगाडि बढेर अगाडि लैजान्छ र यो समस्या समाधान गर्नै पर्छ यो समस्या समाधान नगर्ने गरेर सोच्नु पनि हुँदैन र व्यावहारिक रूपमा कहाँ कहाँ समस्या परेका हुन् ती समस्यालाई सबैलाई यकिन गरेर अब कानुन रूपमा हामीलाई समस्या छैन त्यस कारणले गर्दा हामीले समाधान गर्यौँ सरकार गम्भीर छ गम्भीर नभएको भन्ने तर होइन चासो नदेखाएको भन्ने होइन उहाँहरू आउनुभयो उहाँहरू यहाँ नआउनु भएको भए पनि हुन्थ्यो सम्बन्धित ठाउँमै आन्दोलनै गरेको आन्दोलन गर्नुपर्ने भए त्यही पनि गर्न सकिन्थ्यो तर उहाँहरू आइ नै सक्नु भइसके पछाडि अब सरकारले गम्भीरतापूर्वक लिएको छैन भन्ने होइन हिजो मात्रै प्रधानमन्त्री पनि बोलिसक्नु भएको छ यो विषयमा त्यस कारणले गम्भीरतापूर्वक लिएर उहाँहरूसँग छलफल गरेर यो समस्याको समाधान गर्नु एउटा मूल कुरा त कानुनी विधि हो कानुन पनि हामीले बनाइदिइ सक्यौँ होइन त्यसपछि जुन जिल्ला प्रशासन कार्यालय अन्तर्गत जति पनि अब एउटा कर्मचारीहरू व्यवस्थापन गरेर यी सबै आउने समस्याहरूलाई समाधान गरेर जानुपर्छ भन्ने नै सरकारको एउटा दृष्टिकोण हो र त्यो अनुसार कैयन ठाउँमा समस्या समाधान भइ पनि राखेका छन् तर सबै ठाउँमा यो समस्या समाधान एकैपल्ट हुन सकेका छैन र कैयन कुराहरू व्यावहारिक रूपमा यो अलि त्यति धेरै समस्याहरू जुन देखिरहेका छन् त्यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने नै छ तर त्यसमा अब कानुनी रूपमा पनि समस्याको समाधान गर्नुपर्छ र कैयन कुराहरू अब कता कता जोडिएका छन् यिनी विषयहरूलाई पनि ध्यान दिनुपर्छ र राजनीतिक रूपमा जोडिएका विषयहरू छन् भने पनि समाधान गर्नुपर्छ।